Hello everyone, good morning to all of you. म सुरज खम्राईको हजुरहरूलाई गोर्खे सलाम, गोर्खे अभिवादन र आज पनि म नेपालमा छु। म हिजो मात्र नेपाल आइपुगेको है। सो अहिले ससुरालीमा छु र हाम्रो भोलिको यात्रा चाहिँ हाम्रो ताप्लेजुङतर्फ छ। हामी ठुलो पाथिभारा माताको दर्शन हामी गर्न गइरहेका छौँ। एक प्रकारले भन्नुपर्दाखेरि चाहिँ तीर्थयात्रा भनौँ है। तीर्थयात्रा गर्ने उमेर त भएको छैन, तर अब हामी चाहिँ त्यो आस्था भरोसा अनि विश्वास बोकेर हामी पाथिभारा माताकोमा जाँदैछौँ र हजुरहरूलाई भोलि पाथिभारा ताप्लेजुङ पाथिभारा माताकोमा कसरी पुगिन्छ है, कुन बाटो भएर जानेछ र कस्तो प्रकारले पुगिन्छ भन्नेहरू जानकारी म अर्को ब्लग्समा तपाईँलाई राख्दै जानेछु। मेरो पार्ट 1, पार्ट 2 अनि पार्ट 3 बनाएर म ब्लग्स अपलोड गर्नेछु। सो हजुरहरूले इन्जोय गरिदिनुहोस्। अनि जतिजनाले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया म फेरि पनि रिक्वेस्ट गर्छु, युट्युबमा सोझै गएर युट्युबमा याङमा ब्लग्स सर्च गरेर तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरी मलाई सपोर्ट गरिदिनु होला होइन। र म हजुरहरूलाई यहाँ सानो छोटो यो नजारा म देखाइरहेको छु हाम्रो तयारी। Here is my wife and here is my daughter, Sumedha Khamburai, and here is Sudha Gautam, my wife. She is from Nepal. So अहिले पनि यहाँनिर के हो, यहाँनिर मातालाई चढाउने सरसामानहरू रेडी गरिरहेका छौँ। भोलि चाहिँ हामी एकदमै 4-5 बजी बिहान चाहिँ हामी है यहाँबाट निस्किने छौँ है। सो हामीले अब यहाँनिर तयारी हाम्रो भइरहेको छ। हामीलाई यहाँबाट चाहिँ लगभग 8 घन्टा हामी गाडीमा, हाम्रो बिहान 4 बजी नै गाडी आइपुग्छ। सो हामी चाहिँ यहाँबाट 8 घन्टाको यात्रा गर्ने छ ताप्लेजुङ, अनि ताप्लेजुङबाट फेरि अर्को जिप पक्रेर चाहिँ हामी फेरि सानो फेदीसम्म हामी पुग्नेछौँ। सानो फेदीबाट फेरि हामी 6 घन्टा हिँडेर हामी ठुलो फेदी पुग्नेछौँ। अनि ठुलो फेदीमा चाहिँ हामी होल्ड हुन्छ। फेरि होल्ड भएर अर्ली इन द मर्निङ सन्डेको बिहानी नै हामी फेरि हामी ठुलो फेदी हामी पुग्ने, जहाँ चाहिँ पाथिभारा माताको साक्षात् त्यहाँनिर बास रहेको छ, हामी त्यहाँ पुग्नेछौँ। सो मेरो यो ब्लग्सलाई हजुरहरूले हेरिदिनु भएकोलाई, छोटो ब्लग्सलाई हेरिदिनु भएकोलाई धेरै धेरै धन्यवाद छ। र फेरि अब ताप्लेजुङ यात्राको अनि पाथिभारा माताको दर्शनको यात्राहरू लिएर म पार्ट 1, पार्ट 2, पार्ट 3 ब्लग्स लिएर म आउनेछु। तपाईँसम्मको लागि म सुरज खम्बुराईलाई बिदा दिनुहोस्। स्टे ट्युन्ड गाइस।